So in our last class, we were talking about how can we insert item to the linked list, हैन? सो पहिला सुरु त हामीले लिङ्क लिस्ट कसरी बनाउँछौँ अनि लिङ्क लिस्टमा हामी आइटम कसरी राख्छौँ भन्ने कुरामा हामीले डिस्कसन गर्दै थियौँ. अलराइट. सो त्यो हुँदाखेरि what we have talked is about while inserting the item, so we need to create node at first, हैन? सो सबभन्दा फर्स्टमा हामीले के गर्यौँ भन्दाखेरि we made a class node. यहाँ हेर हामीले एउटा क्लास नोड भन्ने बनायौँ है. यो क्लासको एन्ड सेमिकोलनले गर्छ भन्ने कुरा त थाहा छ नि है तिमीहरूलाई. सो क्लासमा सेमिकोलन यसरी राख्नुपर्छ. सो हाम्रो के भयो त भन्दाखेरि नोड भन्ने एउटा क्लास क्रिएट गर्यौँ. इट हैज टु डाटा मेम्बर्स, हैन? नोडमा दुईटै कुरा हुने हो क्या. सी एउटा चाहिँ डाटा हुन्छ, अर्को चाहिँ एड्रेस हुन्छ. सो इट शुड हैव टु थिङ्स. One is data, integer data, and another is the address part. That means the pointer to the next node, हैन? This is the यो के हो त भन्दाखेरि see this is the pointer to the next node. यसले के गर्छ त भन्दा अर्को नोडलाई पोइन्ट गर्ने काम गर्छ. That means this is the address of another node. That is why we just declared this as the pointer variable. See, हामी यसलाई त्यही भएर पोइन्टर भेरिएबल बनाएको. दिस इज द पोइन्टर भेरिएबल अफ टाइप नोड, नट टाइप इन्टिजर. हामीले पहिला इन्ट यो त पढ्या हो. यसले चाहिँ के रिप्रेजेन्ट गर्छ भने इट इज द पोइन्टर भेरिएबल फर द इन्टिजर भ्याल्यु. बट नाउ वी आर डिक्लेयरिङ दिस टु बी अ पोइन्टर टु द नेक्स्ट नोड. त्यही भएर हामीले नोड भनेर लेखा हो. दिस इज द डाटा टाइप. किनभने क्लासको नेम जे छ त्यही हो, त्यही क्लासको अब्जेक्ट बन्छ यो पोइन्टर. ठीक छ, बुझ्दैछ? Yes, sir. नाउ अब के छ भने अब हामीले इन्सर्ट गर्नुपर्ने छ. अब पहिला त नोड यो गर्यो, त्यस पछाडि वी हेभ डिक्लेयर टु कन्स्ट्रक्टर्स, हैन? यो डिफल्ट कन्स्ट्रक्टर भयो नोड भनेर एउटा, किनभने क्लासको नेम जे छ त्यही नेममा राखे हामीले. इट हेज डाटा एलिमेन्ट टु बी 0 एन्ड नेक्स्ट नल भयो. र अर्को चाहिँ हामी नोड भनेको दिस इज द प्यारामिटराइज कन्स्ट्रक्टर फर दिस क्लास. इट एक्सेप्ट्स अ इन्टिजर नम्बर. हेर, इन्टिजर नम्बर ल्याउँछ. यसले के गर्छ त भन्दा इट कन्भर्ट्स द्याट नम्बर टु द नोड. नम्बरलाई हामीले नोडमा कन्भर्ट गर्नको लागि हामी के गर्छौँ? वी एक्सेप्ट अ प्यारामिटर, इन्टिजर प्यारामिटर नम, एन्ड वी पुट द्याट नम्बर टु द डाटा भेरिएबल. डाटा भनेको त इन्टिजर हो. यहीँ नोडको डाटामा हामी नम्बरलाई राख्छौँ र नेक्स्टमा चाहिँ वी जस्ट पुट नल. बिकज बाई डिफल्ट सुरुमा हामीले नोड जब क्रिएट गर्छौँ नि, नोडको नेक्स्ट पार्ट नल हुन्छ जहिले पनि स्टार्टिङमा. जस्तै फर इक्जाम्पल डाटा हुनसक्छ 10 हुनसक्छ डाटा, बट दिस नेक्स्ट पार्ट विल बी नल. यो नल हुन्छ. सो अर्को हुनसक्छ, अर्को नोड हुनसक्छ. इट माइट ह्याभ डाटा एलिमेन्ट 15, बट हाम्रो नेक्स्ट पार्ट चाहिँ नल हुन्छ. अब जब हामी यो इन्डिपेन्डेन्ट हुन्छ, दिज आर इन्डिपेन्डेन्ट. दिस इज डिफ्रेन्ट नोड, दिस इज डिफ्रेन्ट नोड, दे आर इन्डिपेन्डेन्ट नोड. बट अब हामी नोड कतिखेर लिङ्क गर्छौँ भन्दा वाइल क्रिएटिङ द लिङ्क लिस्ट. दिस इज द नोड क्रिएसन पार्ट. यो नोड मात्रै क्रिएट गरे हो. अब हामीले यसलाई योसँग लिङ्क गर्ने भनेको चाहिँ बाई क्रिएटिङ द लिङ्क लिस्ट. त्यो पछि गर्छौँ हामी. अब यसको एड्रेस यहाँ राखेर फिल गरेर हामी यो दुईटालाई लिङ्क गर्ने काम चाहिँ लिङ्क लिस्ट थ्रु गर्ने हो. सो त्यो लिङ्क दुईटा लिङ्क हुने कुरा नोडसँग मतलब छैन. सो द्याट वी जस्ट पुट नेक्स्ट पार्ट टु बी नल बाई डिफल्ट. सो दिस इज द नोड क्लास. सी, दिस इज द नोड क्लास. नाउ लेट्स गो टु एनदर लिङ्क लिस्ट क्लास. दिस इज द कलेक्सन अफ नोड्स, हैन त? नोडहरू कनेक्ट भइसकेपछि लिङ्क लिस्ट बन्ने हो. सो इन लिङ्क लिस्ट हामीसँग के छ त भन्दा वी निड टु हेभ अ हेड. हेड एउटा भेरिएबल हुनै पर्यो. यहाँ हेर त. सो हेड पोइन्ट्स टु द, सी, हेड पोइन्ट्स टु द, दिस हेड पोइन्ट्स टु द फर्स्ट इलिमेन्ट, हैन? अर फर्स्ट नोड भनेको मतलब दिस हेड होल्ड्स द एड्रेस अफ द फर्स्ट नोड. द्याट इज वाइ वी जस्ट मेड द्याट हेड टु बी अ पोइन्टर टु द नोड. नोड गरेर त्यही भएर एस्टेरिक हेड गरे हो यहाँ. You can see this is the pointer to the node. All right. So now we have void add node asterisk n. This means we are going to make a function
or we are going to define a function that will add a node to the linked list. Linked list मा node add गर्ने काम गर्छ, त्यही भएर हामीले function declare मात्रै यहाँ initialize मात्रै गरे हो function name मात्रै है. That is void. It should not return anything. It just adds a node to the linked list. So that is why it accepts a node as n, asterisk n, and that n will be added as a added in the linked list. And we have also another function. We will implement this function as well to display or to print out every element in the linked list. See, right? So this is the constructor for the linked list. That means head will be null. Initially, the head of the linked list will be null initially. है सुरुमा लिंक लिस्ट क्रिएट हुँदाखेरि देयर वोन्ट बी एनी नोड्स. सो कुनै पनि नोड नहुनु भन्नुको मिनिङ के हो त, हेड भ्यालु शुड बी नल, किनभने हेडमा जब सर्टेन भ्यालु हुन्छ द्याट इज द एड्रेस अफ द फर्स्ट नोड. तर हेड नै नल हुनु भनेको चाहिँ के हो त भन्दाखेरि देयर आर नो एनी नोड्स इन द लिंक लिस्ट भन्ने हो. सो इनिशियली व्हाइल क्रिएटिङ द अब्जेक्ट अफ द लिंक लिस्ट द हेड विल बी नल. हामी पछि आइटम एड गर्दै जाँदाखेरि यो हटाउने हो नललाई. Now let's go to the main function now. अब main function मा जाउँ है. हामी implement the math पनि सकिएको छैन. We'll come to that again. Main function मा के गर्यौं भने we have declared one L1 variable of type linked list. यो क्लास को टाइप को हामी अब्जेक्ट बनाउन लागेको हो. फर्स्ट मा डिक्लेयर मात्रै गर्दै छौं. So we have declared L1 as a type linked list. We have declared number variable. See, we have declared number variable which is entered by the user. User ले राख्ने हो यो है. युजर ले पछि राख्छ, युजर लाई माग्छौं. अनि अर्को नोड भेरिएबल पनि नोड टाइप को एउटा n1 पनि हामीले डिक्लेयर गर्यौं. दैट मीन्स फर्स्ट मा त युजर लाई हामीले नम्बर माग्नु पर्यो. कुन नम्बर इन्सर्ट गर्ने हो, इन्सर्ट अ नम्बर टु इन्सर्ट भन्यो हैन, अथवा इन्टर अ नम्बर टु इन्सर्ट टु लिंक्ड लिस्ट भन्यो. ल लिंक्ड लिस्टमा कुन नम्बर राख्ने हो भनेर सोध्यौं हामीले युजरलाई फर्स्टमा. अनि युजरले एउटा नम्बर राख्छ, हामीले त्यसलाई इनपुट लियौं नम्बर भन्ने भेरिएबलमा. एन्ड देन we made that number integer variable or node. See, यो नम्बरलाई हामीले नोड बनायौं के यहाँ. नोड n1 हामीले अलरेडी डिक्लेयर गरिसकेका छ. सो n1 इक्वल टु न्यू नोड. सी यु क्यान सी न्यू नोड एन्ड देन नम्बर. सो यसले केलाई कल गर्छ त भन्दाखेरि यो कन्स्ट्रक्टरलाई कल गर्छ हेर है. अनि त्यसले त डाटामा नम्बर राखिदिन्छ, नेक्स्टमा नल गरिदिन्छ. नाउ वी डु हैव अ नोड n1. अब यो n1 भनेको त नोड भयो, यहाँ नोड क्रिएट भइसक्यो. एन्ड देन हामीले लिंक लिस्टमा चाहिँ अब बल्ल केलाई एड गर्छौं, L1 भनेको त लिंक लिस्ट हो. L1 डट एड गर्छौं हामी, के गर्छौं n1 भनेपछि एड फंक्शनमा हाम्रो एड फंक्शन छ नि यहाँ हैन. सो एड फंक्शनमा चाहिँ हामी के पास गर्छौं त, यो n1 लाई पास गर्छौं. तर अब एड फंक्शन इम्प्लिमेन्ट गरेका छैन हामीले. हेर एड फंक्शन त इम्प्लिमेन्ट गरेका छैन है, त्यो फंक्शन माथि इनिशियलाइज मात्रै गरे हो. नाउ लेट्स डिक्लेयर दैट फंक्शन और लेट्स define that function. So it should not return यही है हाम्रो उ चाहिँ के रे प्रोटोटाइप void add छ भनेपछि एड हाम्रो एड नै हुन्छ. तर हामीले क्लास भन्दा बाहिर लेख्न, यही भित्र लेख्ने हो भने चाहिँ you could do something like this, void add गरेर डाइरेक्ट लेख्दा हुन्छ. तर हामीले क्लास भन्दा बाहिर लेख्न लागेको कारणले गर्दाखेरि चाहिँ यो स्कोप रिजोल्युसन अपरेटर, किनभने दिस इज द क्लास. कुन क्लासको फंक्शन हो त भन्दा लिंक लिस्ट भन्ने क्लासको फंक्शन हो. सो लिंक लिस्ट क्लासको एड भन्ने फंक्शन हो है. एड भन्ने फंक्शन हो. इट शुड रिटर्न नोड एस्टेरिक n यसले एक्सेप्ट गर्छ यो फंक्शनले. अब हामीले एड गर्दै छौं. अब हेर, अब नम्बरलाई एड गर्नको लागि लेट्स कम टु आवर स्लाइड्स. त्यतिकै एड हुँदैन. फर्स्टमा त वी नीड टु चेक वेदर द लिंक लिस्ट इज एम्प्टी अर नट है. अहिले पो हामीले एउटा मात्रै इन्सर्ट गर्न लाग्दै छौं त. हामी पछि त मल्टिपल आइटम, यसलाई यहाँ लुप लगाउँछौं. हेर हामी यहाँ लुप लगाउँछौं यसलाई. हो अहिले एउटा मात्रै इन्सर्ट गर्न भएकोले गर्दा लुप लगाएको छैन. हामी पछि मेन फंक्शनमा लुप लगाउँछौं, किनभने मल्टिपल आइटमहरु इन्सर्ट गर्दै जान्छौं. वान आफ्टर एनदर इन्सर्ट गर्दै जान्छौं लिंक लिस्टमा, किनभने धेरैवटा आइटम हुन सक्छ नि त लिंक लिस्टमा. त्यही भएर हामी यहाँ लुप लगाउने वाला छौं एकछिन पछि. अब अहिले पो फर्स्ट आइटम एउटा मात्रै आइटम भएकोले गर्दा हामीलाई थाहा छ कि लिंक लिस्ट एम्प्टी छ भनेर. तर भरे हामीले लुपमा चाहिँ धेरैवटा आइटमहरु इन्सर्ट गर्दै गइसकेपछि त पहिला त हामीलाई थाहा हुँदैन कि लिंक लिस्ट एम्प्टी छ भनेर. त्यहाँ अलरेडी दुईटा आइटम हुन सक्छ, अलरेडी तीनटा आइटम हुन सक्छ हैन.
दुई तीनवटा आइटम अलरेडी हुन सक्छ। सो त्यो भएको रिजनले गर्दाखेरि हामीले के गर्नु पर्यो त भन्दाखेरि चेक गर्नु पर्यो वेदर द लिङ्क लिस्ट इज एम्प्टी अर नट। फर्स्टमा हामी के गर्छौँ भने चेक वेदर द लिङ्क लिस्ट इज एम्प्टी अर नट। कसरी चेक गर्ने होला लिङ्क लिस्ट एम्प्टी छ कि छैन भनेर भन त। क्यान एनीबडी टेल मी हाउ क्यान वी चेक वेदर द लिङ्क लिस्ट इज एम्प्टी अर नट? हेड नल छ कि छैन भनेर। राइट, हेड नल छ कि छैन। सो हामीसँग हेड भेरिएबल त यही छ, यही लिङ्क लिस्टमै छ, लिङ्क लिस्टकै भेरिएबल हो। सो हामी के गर्छौँ त भन्दाखेरि इफ हेड इक्वल टु नल, हेड भनेपछि त हाम्रो यही हेड हो भेरिएबल, हेड नल रहेछ भने, अथवा हामीले यस्तो पनि गर्न मिल्छ है, यसलाई कल गर्नलाई दिस पोइन्टर पनि युज गर्न मिल्छ है, दिस डट हेड पनि गर्न मिल्छ, यसले पनि यही हेडलाई नै लिन्छ। परेन ल, हेड इक्वल टु नल। अब हेड नल रहेछ भने के गर्ने भन्ने कुरा हो। हेर, हेड नल रहेछ भने वी चेक सो बाई चेकिङ इफ द हेड पोइन्टर इज नल। होइन, भनेको मतलब लिङ्क लिस्ट एम्प्टी रहेछ, यो कन्डिसन म्याच हुनु भनेको त लिङ्क लिस्ट एम्प्टी भएको कन्डिसन हो। लिङ्क लिस्ट एम्प्टी हुँदा के गर्छौँ हामीले राखेको आइटम फर्स्ट आइटम हुनु पर्यो, हो कि भन त। हामीले राखेको आइटम भनेको फर्स्ट आइटम इन द लिङ्क लिस्ट हो, एम्प्टी भएकोले गर्दा छ भने। सो इफ हेड इज नल देन द लिस्ट इज एम्प्टी एन्ड द आइटम वी आर इन्सर्टिङ सुड बी द फर्स्ट आइटम, हो नि होइन? क्लियर छ? नाउ वी सुड मेक द हेड पोइन्ट टु द फर्स्ट आइटम। अब हामीले राख्न लागेको आइटम फर्स्ट आइटम हो भने त हेडले कसलाई पोइन्ट गर्नुपर्छ भन त? हेडले कसलाई पोइन्ट गर्नुपर्छ? खै, हेडले त यही आइटमलाई, यही नोडलाई पोइन्ट गर्नु पर्यो नि त, फर्स्ट नोड हो भने, होइन त? हेडले हेर त, यहाँ हेडले त हाम्रो फर्स्ट नोडको एड्रेस क्यारी गर्छ। खै, हेडले त फर्स्ट नोडको एड्रेस क्यारी गर्छ भने चाहिँ हामीले राख्न आँटेको आइटम यो फर्स्ट नोड हो भने त यो हेडमा त हामीले भ्यालु राख्नु पर्यो नि त, यसको एड्रेस फर्स्ट नोडको एड्रेस राख्नु पर्यो, हो कि होइन भन त? फर्स्ट नोडको एड्रेस कसरी थाहा हुन्छ त? ल, हामीले हेडमा के राख्ने अरे? हेडमा चाहिँ एड्रेस अफ फर्स्ट नोड, यो कसरी थाहा हुन्छ? ल, हामीले हेडमा चाहिँ फर्स्ट नोडको एड्रेस राख्ने अरे, अथवा यही नोडको एड्रेस भनौँ न, यही नोडको एड्रेस जुन नोड हामी एड गरिरहेको छौँ त्यसकै चाहिँ एड्रेस। कसरी थाहा हुन्छ यो कुरा? हजुर, एन राख्ने हो, राइट। एम्परस्ट्यान्ड एस्टेरिक एन, यो हो नि त खास भनेको त, होइन? एस्टेरिक एन भने नोड भयो हाम्रो, यसको एड्रेस भनेको त एस्टेरिक यो हो नि त, एम्परस्ट्यान्ड गर्नु पर्यो नि त अगाडि एड्रेस दिनु। तर यो दुईटा भनेको त क्यान्सल आउट हुन्छ। द्याट इज वाइ दिस इज द नम्बर। सो दिस गिभ्स द एड्रेस अफ दिस नोड है। गिभ मी अ सेकेन्ड है। ओके, यो बुझ्यो तिमीहरूले? यो एड्रेस राख्यो हामीले है। अब एड्रेस त राख्यो है, तर अब यो पोर्सनमा के राख्ने त हामीले? त्यस पछाडि के हुन्छ त भन्दाखेरि हेड नल हुँदाखेरि हामीले, हेड नल हुनु भनेको हामीले के गर्ने त? अब हेडमा चाहिँ दिस गिभ्स द एड्रेस अफ द फर्स्ट नोड है, एन गिभ्स द एड्रेस अफ द फर्स्ट नोड, अलराइट? एन गिभ्स द एड्रेस अफ द फर्स्ट नोड। तर अब हामीले के पनि गर्नु पर्यो भने यो जुन नोड छ, नोड एन भन्ने नोडको नेक्स्ट पार्टमा है डट नेक्स्ट गर्यो भने यसले दिन्छ दिस सुड बी नल। अब यो नराखे नै हुन्छ, किनभने नोडको नेक्स्ट त हामीले बाई डिफल्ट नल राखेकै छ। यहाँ माथि नोड क्रिएट गर्दैखेरि बाई डिफल्ट नल छ, यो फेरि गरिराख्नु चाहिँ पर्दैन है, किनभने अलरेडी नल छ, फेरि किन नल बनाइराख्ने? नेक्स्ट पार्ट त नल हुने भयो नि त, किनभने दिस इज द ओन्ली नोड द्याट वी आर गोइङ टु इन्सर्ट। यो मात्रै हो नि त हामीले नोड, अर्को नोड त छैन। अर्को नोड छैन भने यो नोडको नेक्स्ट पार्टले त के कुनैलाई पनि चाहिँ हाम्रो के अरे कुनै पनि अर्को नोडलाई चाहिँ दिँदैन भनेपछि हाम्रो के हुने भयो त भन्दाखेरि नेक्स्ट पार्ट चाहिँ नोड नल हुने भयो। दिस इज द लास्ट नोड हो नि त। यो एउटा फर्स्ट पनि हो लास्ट पनि हो, अर्को नोड छैन भनेपछि, होइन? फर्स्ट पनि हो लास्ट पनि हो भनिसके पछाडि हाम्रो के भयो त? नेक्स्टलाई हामीले के गरिदिउँ?
नल गरिदिउँ। तर यो चाहिँ हेड नल भएको कन्डिसनमा मात्रै, भन्नुको मतलब इफ देयर आर नो एनी आइटम्स इन द लिङ्क लिस्ट प्रिभियसली है। सो अब इफ देयर आर सम आइटम्स इन द लिङ्क लिस्ट, यो हुँदैछ नि होइन, ठिक छ। ठिक छ सर, भइरहेछ। ल अब now let's implement another condition है। यो यसको भने त्यो भनेको एल्स कन्डिसन। एल्स कन्डिसन भन्नुको मिनिङ के हो भने इफ देयर आर सम आइटम्स इन द लिङ्क लिस्ट। अब के छ त भन्दा इफ हेड इज नट नल, सी इफ हेड इज नट नल विच मिन्स देयर इज अलरेडी आइटम्स अन द लिस्ट है, अलरेडी सम आइटम्स इन द लिस्ट। अब अहिले त हाम्रो फर्स्ट कन्डिसनमा त आइटम नहोला, तर आफ्टर सम टाइम हामी अब जब लुपमा हामी राख्छौँ त्यो पछि त हाम्रो त आइटम हुन्छ। सो विच मिन्स देयर इज अलरेडी आइटम अन द लिङ्क लिस्ट, then we need to get the last element of the list। हेर त, then we need to get the last element of the list। अब हामीले अब अलरेडी आइटम छ अरे, ल 2टा 3टा 4वटा छ भने हामीले के गर्छौँ, लास्ट इलिमेन्ट लिन्छौँ, जुन 4th हो अथवा जुन 3rd हो, जुन लास्ट हुन्छ नि लिस्टमा, त्यो आइटमलाई लिन्छौँ र देन मेक द लास्ट इलिमेन्ट पोइन्ट टु द न्यू नोड विथ क्रिएटेड। भन्नुको मिनिङ जस्तै हामीसँग अलरेडी एउटा 2टा ल 2टा छ अरे, ल लिङ्क यसरी गरिरहेछ लिङ्क भने हाम्रो नयाँ नोड चाहिँ यतातिर छ, ल हाम्रो न्यू नोड यो छ अरे, ल यहाँ 5 छ भनौँ, यहाँ नल छ, ल फर इक्जाम्पल है, यो न्यू नोड भयो हाम्रो, हामीले इन्सर्ट गर्न लागेको नोड। हामीले नोड त अलरेडी क्रिएट गरिसकेका छौँ एन भनेर। अब यसमा पनि 2टा पार्ट हुन्छ, यसमा पनि 2टा पार्ट हुन्छ, यसमा सर्टेन नम्बर होला होइन, यसमा चाहिँ एड्रेस अफ दिस नोड हुन्छ होइन 1000 अथवा वाट एभर, अनि यो यसको एड्रेस त्यो 1000 होला, अनि यहाँ अर्को हुन्छ यसको यो चाहिँ नेक्स्ट पार्ट चाहिँ नल हुन्छ। दिस इज द लास्ट हो नि त, अघि फर्स्टको त पहिला त लास्ट थियो यो, त्यही भएर नल हुन्छ। अब हामी यो आइटमलाई लगेर यसको पछाडि राख्ने हो भने त पहिला त यो आइटम भेट्नु पर्यो, यो नोडलाई भेट्नु पर्यो, अनि यो नोडको यो नल भन्ने छ नि, यो नल यसलाई हटाएर यो आफ्नो एड्रेस राखिदिनु पर्यो यो नलको ठाउँमा। त्यही होइन हामीले गर्नुपर्ने। भने पछाडि हामी यो पहिला त यो नोडलाई भेट्नको लागि के गर्नु पर्यो, सुरुदेखि जानु पर्यो त्यहाँसम्म होइन। सो एल्स पार्टमा म के गर्छु भने एउटा नोड बनाउँछु, नोड भ्यारिएबल है, कुनै एउटा पिटिआर भनेर, त्यसमा चाहिँ हेडलाई राख्छु। हेड राख्छु भन्नुको मिनिङ फर्स्टबाट हामी जानु पर्यो नि त, एकैचोटि यो लास्टकोमा पुग्न त सक्दैनौँ हामी। यो त अहिले सेकेन्डमा होला, पछि 10वटा 15वटा 20वटामा हुनसक्छ, जहाँ पनि हुनसक्छ, एकैचोटि यहाँ पुग्न। सो हामी कहाँबाट जानुपर्छ, स्टार्टबाट हामी जानुपर्छ। स्टार्टबाट जाने भनेको कसरी जाने त स्टार्टबाट, सो वी निड टु स्टार्ट फ्रम द हेड। हामीले के गर्यौँ त भन्दा हेडको जुन भ्यालु छ नि होइन, त्यसलाई चाहिँ हामीले पोइन्टरमा राख्यौँ, पोइन्टर बनायौँ, नोड बनायौँ है। अब हामीले के गर्यौँ भन्दाखेरि सो दिस इज द एड्रेस है, यो पोइन्टर भ्यारिएबल हो है, यो पिटिआर बनायो, यसो गरे पनि भयो। ल पिटिआरमा हामीले के ल्याएर राख्यौँ, हेड ल्याएर राख्यौँ, हेडको भ्यालु राख्यौँ। अब हामीले लुप लगाउँछौँ क्या यहाँ, वाइल लुप। वाइल लुप भने अगाडिबाट जानु पर्यो नि त, अब एक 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 स्टेप गर्दै जानु पर्यो। कहिलेसम्म जाने त भन्दा जबसम्म यो पोइन्टरको नेक्स्ट पार्ट चाहिँ नल हुँदैन, पोइन्टरको नेक्स्ट पार्ट जबसम्म नल हुँदैन, नल भयो भने चाहिँ हामी लास्टमा पुग्यौँ भन्ने बुझ्नु पर्यो है। लास्टमा नल भयो भने लास्टमा पुग्यौँ, तर जबसम्म नल हुँदैन तबसम्म हामी नेक्स्ट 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 गर्दै जान्छौँ। नेक्स्ट कसरी गर्ने, सो पिटिआर इक्वल टु पिटिआर डट नेक्स्ट। हामीले चाहिँ स्टेप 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 चाल्दै गऱ्यौँ। हेर त, जबसम्म यो पिटिआरको नेक्स्ट चाहिँ नल हुँदैन भनेको अन्टिल वी रिच टु द लास्ट इलिमेन्ट इन दिस लिङ्क लिस्ट होइन। जस्तै हाम्रो लिङ्क लिस्ट चाहिँ मानौँ न, ल यही छ अरे भने अन्टिल वी रिच टु दिस इलिमेन्ट वी हेभ स्टार्टेड फ्रम हियर होइन, यहाँ हेडबाट सुरु गऱ्यौँ, यहाँ जान्छौँ, यहाँ जान्छौँ, यहाँ जान्छौँ, यहाँ जान्छौँ, अन्टिल वी रिच द लास्ट इलिमेन्ट। लास्ट इलिमेन्टमा रिच गर्नु भन्नुको मिनिङ यो नेक्स्ट चाहिँ पोइन्टरको नेक्स्ट पार्ट चाहिँ जब नल हुँदैन, नल भेट्यो भनेदेखि वी हेभ रिच टु द लास्ट भन्नु पर्यो। अन्टिल वी रिच टु द लास्ट हामी के गर्छौँ, पोइन्टरलाई इन्क्रिमेन्ट गर्दै जान्छौँ भन्नुको मिनिङ पहिला यहाँ थियौँ, त्यस पछाडि यहाँ जान्छौँ, त्यस पछाडि यहाँ जान्छौँ, अनि यहाँ जान्छौँ भन्नुको मिनिङ वी हेभ जस्ट इन्क्रिमेन्टेड द भ्यालु अफ पोइन्टर टु बी पिटिआर इक्वल टु पिटिआर नेक्स्ट। लास्टसम्म अब हामी पुग्यौँ, फाइनल्ली वी हेभ रिच टु द लास्ट इलिमेन्ट, किनभने यो कन्डिसन त्यतिखेर स्टप हुन्छ यो लुप वेन वी रिच एट द लास्ट इलिमेन्ट। हामी लास्टमा पुगे पछाडि यो कन्डिसन स्टप हुन्छ भनेपछि अब हामीले गर्नुपर्ने के हो त काम भने हाम्रो
जुन हाम्रो यो लिङ्क लिस्टमा छ यो हाम्रो नोड छ यो नोडलाई के गर्नुपर्ने छ हामीले लास्टको नोडको नेक्स्टमा यसको एड्रेस राखिदिँदा भयो नि त भन्नुको मिनिङ के हो त भन्दाखेरि हामीले त्यो लास्ट इलिमेन्ट जुन छ ptr डट नेक्स्ट हो लास्टको नेक्स्टमा लास्ट इलिमेन्ट हो नि त ptr भनेको त त्यसको नेक्स्टमा हामी के राख्छौँ त भन्दाखेरि वी जस्ट पुट द एड्रेस अफ दिस नोड एड्रेस अफ दिस नोड भन्नुको मिनिङ एम्परस्ट्यान्ड एस्टेरिक एन हो यो भन्नुको मिनिङ त एन नै त हो नि ल हेर अलिकति कन्सेप्ट अब बुझ्नुपर्छ यहाँनिर म एकचोटि फेरि भनिदिन्छु वी चेक फर वेदर द आइटम वी आर गोइङ टु इन्सर्ट इज द फर्स्ट आइटम अर नट फर्स्ट आइटम हो भने वी चेक वेदर द हेड इज नल हेड नल हो भने हामीले इन्सर्ट गरेको आइटम फर्स्टमा हामीलाई केही समस्या भएन हामीले हेडको भ्यालु चेन्ज गरिदिँदा सकिहाल्यो सो वी जस्ट पुट द एड्रेस अफ दिस नोड टु यो एड्रेस अफ दिस नोड हो एन भनेको एड्रेस अफ द नोड टु हेडमा राखिदियो सकिहाल्यो नेक्स्टलाई नल नगरे पनि हुन्छ किनभने माथि अलरेडी छ हाम्रो नल गरेको यहाँ कन्स्ट्रक्टरमै अनि हामीले के गर्छौँ त भन्दाखेरि लेट्स रिमुभ दिस त्यस पछाडि नाउ एल्स पार्ट भनेको चाहिँ इफ देयर आर अलरेडी सम आइटम्स इन द लिङ्क लिस्टमा अलरेडी आइटम छ भने हामी के गर्छौँ हामीले एउटा पोइन्टर ptr भनेर नोड क्रिएट गर्यौँ एन्ड देन वी जस्ट पुट द भ्यालु अफ हेड टु द्याट पोइन्टर एन्ड वी इटरेट फ्रम द फर्स्ट टु लास्ट हामी एकैचोटि लास्टको इलिमेन्टमा त पुग्न सक्दैनौँ किनभने लास्टको नेक्स्टमा चाहिँ हाम्रो नयाँ नोड राख्नु छ नि त हामीले नोडलाई त लास्टमा लगेर इन्सर्ट गर्ने हो नि त द्याट इज वाइ वी जस्ट इटरेटेड फ्रम फर्स्ट नोड टु लास्टसम्म भन्नुको मिनिङ ptr when we reach the next of the ptr to be null means until the next of ptr will be null we have just incremented the pointer incremented every time हजुर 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 इन्क्रिमेन्ट कसरी भयो इन्क्रिमेन्ट यहाँ हेर नि ptr मा हामीले के गर्यौँ त ptr डट नेक्स्ट राख्यौँ नि त भन्नुको मिनिङ चाहिँ के हो त भन्दा यो यसमा फर्स्टमा यो ptr थियो यसको नेक्स्टलाई लगेर ptr मा राख्यौँ त्यस पछाडि यसलाई राख्यौँ त्यस पछाडि यसलाई राख्यौँ त्यस पछाडि यसलाई राख्यौँ नेक्स्ट पोर्सन यो नेक्स्टमा छ नि त यहाँ भ्यालु एड्रेस अफ नेक्स्ट नोड त हैन सो यसलाई राख्दै गयौँ नि त हामीले हेर त यही हो इन्क्रिमेन्ट भनेको यही ptr इक्वल टु ptr डट नेक्स्ट गर्यौँ बुझ्यो कि बुझेन बुझ्यो सर हो यहाँ नेक्स्ट पार्ट छ नि त नेक्स्ट पार्टलाई हामीले राख्दै गयौँ ptr मा त्यसले इन्क्रिमेन्ट गर्यो अनि जब हामी लास्टमा पुग्यो भनेको त यसले स्टप गर्यो नि त कन्डिसन ptr को नेक्स्ट नल भयो नि त लास्टमा पुगेपछि त यो ptr को नेक्स्ट त नल भएपछि वी हेभ स्टप्ड अनि स्टप भएपछि के गर्यौँ त यो ptr को नेक्स्टमा छ नि यो नललाई हटाएर अब यो ptr को नेक्स्टमा हामीले के राख्यौँ वी हेभ पुट द एड्रेस अफ द न्यू नोड अब नोड त छ नि त हाम्रो यता कतै जसको एड्रेस पनि छ सर्टेन एउटा हो त्यो एड्रेसलाई ल्याएर यहाँ राख्यौँ ptr को नेक्स्टमा लास्टको ptr हो यो ptr भनेको अब यो लास्ट इलिमेन्ट हो नि त यो त ptr भनेको त किनभने हामीले यहाँ लास्टमा पुगेका छौँ यो ptr भने लास्ट हो लास्टको नेक्स्ट पोर्सनमा चाहिँ हामीले के राख्यौँ त हामीले नयाँ नोडको एड्रेस राख्यौँ अब यति भएपछि नोड एड भएन त लिङ्क लिस्टमा बुझ्यो कि बुझेन ल यो बाँकी छ भने सकिहाल्यो अनि रन गर्ने कुरामा सो अब यहाँ त हामीले खासै केही गरेको छैन एउटा आइटम मात्रै राखेको छ सो इन्टर नम्बर टु इन्सर्ट भन्छ हामीले 12 राख्छौँ अब यहाँ सकियो तर हामीले अब यसलाई प्रिन्ट गरेर केही गरेर देखाएको छैन आइटम इन्सर्ट भयो भएन भन्ने कुरा चाहिँ अब डिस्प्ले फङ्सन इम्प्लिमेन्ट नगरिकन हामी हेर्न सक्दैनौँ हुन त हामी यसलाई पनि लुपमा राख्छौँ अहिले एकछिनमा है हामी यसलाई पनि लुपमा राख्छौँ एउटा मात्रै आइटम त हामी इन्सर्ट गर्दैनौँ नि त लिङ्क लिस्टमा धेरैवटा गर्छौँ अहिले लुपमा राख्छौँ एकछिनमा तर पहिला डिस्प्ले फङ्सन इम्प्लिमेन्ट गर्छौँ ल सकिहाल्यो त कसैको बाँकी छ भने फलो गर्नु पर्यो नि मलाई सँगै
भयो त के भयो नि मेरो गरे सर हो सो हामी के गर्यौं त भन्दाखेरि लिङ्क लिस्टमा एउटा आइटमलाई इन्सर्ट त गर्यौं है तर हामीले अब जबसम्म अन्टिल वी डिस्प्ले द आइटम वी डोन्ट नो वेदर द्याट हेज बिन इन्सर्टेड अर नट होइन हामीलाई थाहा छैन त्यो कारणले गर्दाखेरि अब डिस्प्ले भन्ने एउटा फङ्सन चाहिँ इम्प्लिमेन्ट गरौँ है अनि हामीलाई थाहा हुन्छ कि आइटम चाहिँ रहेछ भनेर सो त्यसको लागि चाहिँ लेट्स डिक्लेयर यहाँ राखिसक्यो हामीले इनिसियलाइज गरिसकेका छ फङ्सन अब यहाँनेरि बनाऊ लिङ्क लिस्टकै फङ्सन हो डिस्प्ले सो नाउ जस्ट गो ओभर दियर यसले भोइड रिटर्न गर्छ अनि लिङ्क लिस्टको भएकोले गर्दा वी निड टु डु लिङ्क लिस्ट स्कोप रिजोल्युसन अपरेटर भन्छ है डबल कोलनलाई यो क्लासभित्रै लेखेको थियो भने त्यो पर्दैन यस्तो लेख्नु डाइरेक्ट हामीले इभन यो इनिसियलाइज पनि गरिराख्नु पर्दैन यो क्लासभित्र थियो भने चाहिँ डाइरेक्ट लेख्दा हुन्थ्यो तर मैले क्लास बाहिर लेखेको सजिलो भने स्ट्रक्चरल राम्रो सजिलो होस् भनेर मात्रै हो है भित्रै लेख्छु भन्दा पनि पाउँछु तिमीहरूले ल म डिस्प्ले फङ्सन लेख्न लाग्दैछु डिस्प्लेमा के हुन्छ त भन्दाखेरि हामीले फर्स्टदेखि लास्टसम्मको सबैलाई प्रिन्ट गर्नु पर्यो नि त होइन यसको भ्यालु यसको भ्यालु यसको भ्यालु यसको भ्यालु फर्स्टदेखि प्रिन्ट गर्दै आउनु पर्यो भने चाहिँ वी निड टु स्टार्ट फ्रम द भेरी फर्स्ट नोड अब फर्स्ट नोडबाट स्टार्ट गर्नको लागि वी जस्ट पुट भ्यालु अफ हेड टु द पोइन्टर अझ यसलाई कन्फ्युज हुन्छ भने यु क्यान डु समथिङ लाइक दिस है हो एउटै लाइनमा कन्फ्युज भयो भने है हामीले के गर्यौँ त एउटा पोइन्टर पिटिआर भेरिएबल नोड क्रिएट नोड डिक्लेयर गर्यौँ अनि त्यसमा चाहिँ हामीले हेडको भ्यालु राख्यौँ इनिसियली किनभने हामी जहिले हेडबाट स्टार्ट गर्ने हो सो अनि के गर्छौँ वाइल द पिटिआर बिकम्स नल अर पिटिआरको नेक्स्ट बिकम नल गरे नि हुन्छ पिटिआर बिकम नल गर्दाखेरि हामीले जबसम्म पोइन्टर नल हुँदैन भनेको जबसम्म वी रिच टु द लास्ट इलिमेन्ट हामी के गर्छौँ त भन्दाखेरि हामी त्यस लास्टसम्म नपुगुन्जेल हामी प्रिन्ट गर्दै जान्छौँ केलाई प्रिन्ट गर्छौँ त भन्दा पिटिआरको डाटालाई प्रिन्ट गर्छौँ पिटिआर भने त नोड हो नि त हेर त पिटिआर इज द नोड नोडमा त त्यो छ नि डाटा भन्ने इलिमेन्ट हाम्रो खोइ नोड नोडमा त डाटा भन्ने त प्रोपर्टी त छ त्यही डाटा त हो नि हाम्रो भ्यालु भनेको सो हामीले पिटिआरको डाटालाई प्रिन्ट गर्दै जान्छौँ प्रिन्ट मात्रै गर्दैनौँ वी जस्ट सेपरेटेड बाई एउटा स्पेस पनि राख्छौँ बिचमा ल डाटालाई पिटिआर डट डाटा भनेको हाम्रो भ्यालु प्रिन्ट हुन्छ प्रिन्ट मात्रै गरेर भएन नि इन्क्रिमेन्ट पनि त गर्नु पर्यो नि अर्कोमा जानु पर्यो सो पिटिआर डट नेक्स्ट गर्छौँ पिटिआरलाई चाहिँ हामी पिटिआर डट नेक्स्ट इन्क्रिमेन्ट पनि गऱ्यो कि हरेकमा सक्यो यति त हो नि हामीले गर्नुपर्ने अन्टिल द पोइन्टर बिकम नल भन्नुको मिनिङ जबसम्म हामी यो नल हुँदैन तबसम्म हामी गइरहेछौँ लास्टसम्म यो पिटिआर डट नेक्स्ट गर्दा चाहिँ यसले लास्ट आइटम प्रिन्ट गर्दैन क्या पिटिआरको नेक्स्ट नल हुन्छ भनेपछि यो लास्ट आइटममा जाँदैन त्यही भएर हामीले नेक्स्ट नगरेर पिटिआर मात्रै गरेको लास्ट आइटमलाई पनि त प्रिन्ट गर्नु पर्यो सो अन्टिल वी रिच टु द लास्ट वी जस्ट प्रिन्ट द पिटिआर डट डाटालाई प्रिन्ट गर्ने त हो नि अनि इन्क्रिमेन्ट गरिदिने सक्यो यस केसमा केही गर्नै पर्दैन इट सुड नट रिटर्न एनिथिङ अब हामी यहाँ कल चाहिँ गर्नु पर्यो सो L1 डट डिस्प्ले भनेर होइन एड भइसकेपछि डिस्प्ले हुने भयो सरी L1 डट डिस्प्ले होइन L1 भनेको लिङ्क लिस्टमा को फङ्सन भएकोले गर्दा लेट्स रन इन्टर नम्बर टु लिङ्क मैले 11 राख्छु इन्सर्ट गर्छु सो यो 11 प्रिन्ट भइराखेको चाहिँ कहाँबाट हो त सी यो 11 भनेको चाहिँ दिस इज प्रिन्टिङ फ्रम दिस डिस्प्ले फङ्सन यहाँबाट प्रिन्ट भएको हो यो अब हामीले त अहिले त एउटै मात्रै राख्छौँ सक्यो हाम्रो प्रोग्राम एक्जिक्युसन होइन पछि हामी अब लुपमा लगाइसकेपछि मल्टिपल आइटमलाई अब हामी इन्सर्ट गर्ने हामी हेर्छौँ एकैछिनमा हुँदैछ यस सर ल डिस्प्ले फङ्सन भनेको यो भयो यसले डिस्प्ले गर्ने भयो
त्यो भने अब लेट्स पुट दिस इन एउटा लुपमा होइन, हामी पछि मेनु बेस्ड प्रोग्रामतिर जान्छौँ। तर फर्स्टमा चाहिँ यो L1 एउटा मात्रै इन्सर्ट गर्नुभन्दा 2-4वटा इन्सर्ट गरेर हेरौँ, अनि बल्ल लिङ्क लिस्ट भन्ने थाहा हुन्छ एउटामा त के लिङ्क लिस्ट र होइन। सो लेट्स मेक अ लुप while 1 भनेको दिस लुप एक्जिक्युट अन्टिल द कन्डिसन बिकम्स ट्रु भन्छ होइन। while 1 भनेको रन भइरहने भयो, हामी बिचमा एउटा कन्डिसनले ब्रेक गरौँला कुनैबाट है। सो लेट्स पुट एउटा न्यू लाइन राखौँ पहिला सुरु, किनभने बिचमा न्यू लाइन राखे पछाडि इन्डियनले न्यू लाइन दिन्छ नि होइन। सो अनि हामी यो नम्बर माग्ने कुरा छ नि, यो यहीँ भित्र माग्छौँ लुपभित्रै अब है। जस्तै हामी के गर्छौँ, युजरसँग नम्बर माग्छौँ, इन्टर नम्बर टु इन्सर्ट टु लिङ्क लिस्ट भन्छौँ, अथवा इन्टर नम्बर मात्रै भनौँ न होइन, यति धेरै किन भनिराख्नु। ल इन्टर नम्बर भन्छौँ, युजरसँग नम्बर माग्छौँ, त्यस पछाडि नम्बरलाई इन्सर्ट नम्बरलाई हामीले सी इन गर्छौँ, अनि नयाँ नोड बनाउँछौँ। ठिक छ यहाँसम्म। अनि त्यस पछाडि हामी के गर्छौँ, नोडलाई लिङ्क लिस्टमा एड गरिदिन्छौँ, सक्यो। यति गर्ने त हो लुपभित्र। तर एउटा चाहिँ के चाहिँ याद गर्नु पर्यो भने, यो त गर्ने हो तर यो त इन्फाइनाइट रन हुने भयो नि त। while 1 भनेको चाहिँ एभ्री टाइम रन भएकै गर्छ, कतिखेर स्टप गर्ने त, स्टप गर्नु पर्यो नि बिचमा एकचोटि त है। सो त्यो कतिखेर स्टप गर्ने भने जब युजरले राखेको नम्बर चाहिँ 0 हुन्छ नि, अनि चाहिँ ब्रेक गरिदिने। युजर इफ नम्बर इक्वल टु 0, मैले यो एउटा आफ्नै तरिकाले कन्डिसन राखेँ। युजरले जब 0 राख्यो बिचमा नम्बर भने चाहिँ अनि चाहिँ ब्रेक गरिदिने। ल ब्रेकले त लुपभन्दा बाहिर आउँछ नि होइन, युजरले 0 राख्यो भने चाहिँ ब्रेक गरिदिने। सो यहाँ लेखिदिउँ न त, इन्टर नम्बर भनौँ, अनि लेखिदिउँ यहाँ टाइप 0 टु एन्ड गर्नको लागि उसले 0 राख्छ। ल 0 राखे पछाडि चाहिँ एन्ड हुन्छ। सो यो लुप त रन भइरहने भयो while 1 भने चाहिँ एनी टाइम रन हुने भयो। तर युजरले इफ बिचमा कतै गएर 0 राखिदियो भने चाहिँ ब्रेक भएर बाहिर आउँछ, नत्र चाहिँ गइरहन्छ, रन भइरहन्छ, एभ्री टाइम एड गरिरहन्छ, अनि लास्टमा डिस्प्ले त हाम्रो यो सकिसकेपछि डिस्प्ले हुन्छ। ठिक छ। त्यो डिस्प्लेमा पनि ठिक छ। ल डिस्प्लेको अगाडि हामीले के प्रिन्ट गर्न नि सक्छौँ, नत्र नवरी। ल अलराइट, ठिक छ है। सो लेट्स रन दिस नाउ। अब चाहिँ लुपमा राखेँ नि त, इन्टर नम्बर 2, अब म जस्तै 4 राख्छु, फेरि अर्को आउँछ 6 राख्छु, 2 राख्छु, 9 राख्छु, 1 राख्छु, अनि 0 राख्छु। 0 राखे चाहिँ एन्ड हुनुपर्छ नि त, भयो होइन। सो हाम्रो लिङ्क लिस्टको आइटम यहाँ प्रिन्ट भयो 4 6 2 9 1। हेर त, फर्स्टमा 4 राखेको थियो, 6 राखेको थियो, 2 9 1 राखेको थियो, 0 त एन्ड गर्न राखेको, यो त इन्सर्ट हुँदैन। हेर त 4 6 2 9 1 प्रिन्ट भयो त लिङ्क लिस्टको आइटमहरू, होइन त? लिङ्क लिस्टको आइटम प्रिन्ट भयो त। यति नै, यही त भयो। ल यहाँ चाहिँ हामीले एउटा डिस्प्लेमा चाहिँ लेट्स पुट 1 न्यू, ठिक छ, डिस्प्ले यतिकै ठिक छ। ल यहाँ ल आइटम्स इन द लिङ्क लिस्ट आर भनिदिउँ न। ल लिङ्क लिस्ट आर भने मैले, अनि एन्ड गरेँ। ल न्यू लाइनमा, यहाँ पनि अगाडि पनि एउटा न्यू लाइन। ल ठिक छ। सो फेरि ट्राई गरौँ। सो मैले लिङ्क लिस्टमा के राख्दै गएँ त, 1 2 3 4 5 नै राखेँ, अनि 0 राखेँ। सो आइटम्स इन द लिङ्क लिस्ट आर भनेर 1 2 3 4 5 प्रिन्ट भयो, सक्यो है। लेट्स नट पुट दिस लाइन इन। ल बुझ्यो त मैले भनेको। अब लुपमा हेर त, मैले लुप राखेँ पछाडि के गरेँ त भन्दा मल्टिपल आइटमहरूलाई इन्सर्ट गर्नु। अब बल्ल लिङ्क लिस्टले अलिकति थाहा भयो कि हामीलाई ठ्याक्क मिलेर आयो भने। अब त्यो एरै होइन केही होइन, दिस इज द लिङ्क लिस्ट। एउटाले अर्कोलाई लिङ्क गर्छ। अब हेर, बुझ्यो?
भयो सबैको भयो यो बुझ्या छ कि छैन नबुझ्या छ भने क्वेशन सोधिहाल है भयो सर ल अब त्यसो भएदेखि म यसमा अलिकति के गर्छु भने ठिकै छ यसलाई ठिकै छ अब यसलाई एउटा मेनु बेस्ड हामी बनाउँछौँ हामी यसलाई है अब यो बिस्तारै गरौँला ल पहिला सुरु हामीले इन्सर्ट गरेको कुरा चाहिँ बुझ्नु पर्यो ल इन्सर्ट गरिसकेका छौँ सो हामीले त्यही गऱ्यौँ हेड नल छ छैन चेक गऱ्यौँ त्यस पछाडि हामीले नल रहेछ भने एनलाई हेडमा राख्यौँ है सो अब यही हो है अलरेडी भएको हुँदा के गर्ने भन्ने कुराहरू सबै लेखाएको छ यहाँ स्लाइडमा चाहिँ मैले डिस्क्रिप्सन पनि राखिदिएको छु है ल अब यो ओभरअल त बुझ्यो तर अब हामीले कस्तो बनाउँदैछौँ प्रोग्राम भने नि यो प्रोग्रामले आइटमलाई यो लास्टमा लगेर इन्सर्ट गर्ने मात्रै होइन के हामीले यसमा डिस्प्ले पनि गर्ने हामीले फ्रन्टमा लिङ्क लिस्ट अलरेडी भइरहेको लिङ्कको फ्रन्टमा पनि हामीले इन्सर्ट गर्ने हेर्छौँ अहिले फ्रन्टमा फर्स्टमा अथवा बिचमा पनि इन्सर्ट गर्छौँ कतै कुनै आइटमको दुईटाको बिचमा यो त लास्टमा इन्सर्ट गर्ने मात्रै कुरा भयो कि बिचमा पनि इन्सर्ट गर्ने हेर्छौँ सो हामीले यस्तो धेरै कुराहरू धेरै अपरेसन्सहरू हेर्दै जान्छौँ त्यो कारणले गर्दाखेरि यो प्रोग्रामलाई मेनु बेस्ड प्रोग्राम बनाऊ न मेनु बेस्ड भनेको थाहा छ नि होइन कि छैन मेनु बेस्ड प्रोग्राम हामीले मेनु क्लिक गर्छौँ 1 2 3 4 5 6 मेनु क्लिक गर्छौँ त्यो अनुसार के अपरेसन गर्ने भनेर युजरले छान्छ इन्सर्ट गर्ने हो भने इन्सर्ट गर्छ डिस्प्ले गर्ने भने डिस्प्ले गर्छ त्यो गर्न पाउँछ कि त्यो हुँदाखेरि म एउटा के गर्छु भने म यसलाई मेनु बेसमा कन्भर्ट गर्छु ल त्यसको लागि एउटा वाइल लुप चाहिन्छ सुरुमा वाइल 1 चाहिन्छ हैन अन्टिल दिस बिकम्स ट्रु अब हामी के गर्छौं त भन्दाखेरि हामी युजरलाई अप्सनहरु दिन्छौं अप्सन दिन्छौं के फर्स्टमा नम्बर 1 मा के दिन्छौं भनेदेखि इन्सर्ट आइटम on the end of the list को एन्ड मा राख्ने एउटा अप्सन दिन्छौं हामी फर्स्टमा है लेट्स पुट एन्ड एल ले न्यू लाइन जान्छ भन्ने थाहा छ नि हैन अनि अर्को अप्सन दिन्छौं हामी युजरलाई 2 मा के दिन्छौं भन्दाखेरि अब सबै अहिले नलेखौं पछि थप्दै जाउँला डिस्प्ले द आइटम्स भने मैले अन द लिस्ट डिस्प्ले द आइटम्स अन द लिस्ट भने मैले अप्सन 2 मा चाहिँ these are the options है मैले यो अप्सन मात्रै दिएको हो यो युजरलाई अरु पछि लेखौँला अनि हामीले ल एउटा अर्को एउटा के दिउँ भने 1 र 2 भयो 0 मा दिउँ एउटा 0 थिच्यो भनेदेखि चाहिँ के गर्ने गर्दिउँ भने एक्जिट गर्ने ल एक्जिट हुने गरिदिउँ 0 थिच्यो भने चाहिँ ठीक छ अरु अप्सन हामी बिचमा 3 4 5 6 पछि एड गर्दै जान्छौं अनि यति मात्रै गर्दैन हामी युजरलाई चोइस माग्नु पर्यो नि त अब सो इन्टर योर चोइस भन्छौं अब कुन गर्न चाहन्छ त ल मेनु बेस्ड प्रोग्राम है इन्टर योर चोइस भने मैले हो सो नाउ सो इन्टर योर चोइस भनिसकेपछि मैले के गर्छु त भन्दाखेरि नाउ अब युजरले के गर्छ त भन्दाखेरि अब आइटम अब चोइस राख्छ उसको है अब चोइस के राख्छ त भन्दाखेरि सो सी इन गरेर विल मेक अ भेरिएबल हामी चोइस भन्ने एउटा भेरिएबल बनाऊ सो यही नै नम्बर ल चोइस भन्ने भेरिएबल हामीले बनायौं नाउ लेट्स टेक द चोइस है चोइसलाई हामीले के गर्यौं सी इन गर्यौं हैन युजरको इनपुटलाई हामीले लियौं अब बेस्ड अन दिस चोइस अब यो चोइसको आधारमा हामीले हाम्रो फंक्सनहरु बनाउनु पर्यो के यहाँ तल अब के गर्छौं भने लेट्स मेक अ स्विच राखौं अब यहाँ स्विच केलाई गर्छौं त यो चोइसलाई स्विच गर्छौं र केस 1 हो भने युजरले 1 राखेको चोइसमा 1 राखे हो भने के गर्नु पर्यो हामीले इन्सर्ट गर्ने कोड राख्नु पर्यो नि चोइस केस 1 हो भने चाहिँ यहाँ छ हाम्रो इन्सर्ट गर्ने कोड हैन यही त हो नि सो केस 1 मा लगेर ढ्याक्क हामीले यो राखिदियौं अझै ल केस 1 मा लगेर राखिदियौं केसलाई त ब्रेक गर्न बिर्सिनु हुँदैन है सकिए पछाडी केसलाई यो स्विच केस त याद गर्नु पर्यो है केस 1 सक्यो अब केस 2 मा भनेको के हो हाम्रो यहाँ माथि हेरौँ त 2 भनेको डिस्प्ले गराउने कोड हुनु पर्यो 2 मा अनि यति दुई लाइन त हो डिस्प्लेको त सो लेट्स पुट दिस ओभर देयर ल डिस्प्लेको हैन सक्यो ब्रेक गर्न छोड्नु हुँदैन ल ब्रेक है र अर्को एउटा बनाइहाल्नु 0 को एक्जिट हुनुपर्ने छ 0 ले चाहिँ प्रोग्रामबाट बाहिर आउनलाई
सो केस 0 मा चाहिँ हामी के राख्छौं त भन्दाखेरि हामी के राख्छौं एक्जिट हुनलाई के गर्छौं रिटर्न 1 गर्दै भइहाल्यो नि रिटर्न 1 गर्दै सक्यो हैन अनि एउटा डिफल्ट कन्डिसन चाहिँ राख्नुपर्छ कुनै पनि भएन भने के गर्ने भनेर सो डिफल्टमा चाहिँ हामीले भन्न सक्छौं इन्टर अ भ्यालिड चोइस भनेर अब यो अप्सनमै नभएको राख्दियो भने त इन्टर अ भ्यालिड चोइस भनिदिन्छौं हामी त्यसपछि एन्ड एल गर्दिन्छौं ल लाइन एन्ड गर्दिन्छौं ल सकि त भयो हैन अब यो मेन फंक्सनमा रिटर्न 0 हुन्छ अरु त हामीले केही गर्नै पर्ने छैन अप्सन अब चोइस दियौं के हामीले स्विच केस चलाइदियौं यसले सजिलो बनायो नि त कस्तो भयो त भन्दा रन गरेर हेरौं न यसले कस्तो सजिलो हामीलाई बनायो भने खै एरर आएछ हैन नो म्याच फर अपरेटर कहाँ एरर आयो ल यो डिस्प्ले डिस्प्लेमा 2 एन्ड एल कहाँ खै एरर छैन त Can you see any error? Error देख्छ यहाँ तिमीहरु केही सो के भन्छ डिस्प्ले नो म्याच फर अपरेटर दिस ऑपरेंड टाइप्स आर बेसिक इन मात्र भएछ इनएल हुनु पर्ने हैन ए हो नि राइट इनएल हो ल ठीक छ अब हेरौं ल अब हाम्रो मेनु आइसक्यो हैन अब एउटा 1 राख्दाखेरि इन्सर्ट गर्ने 2 राख्दा डिस्प्ले अब हामीले 2 राख्यौं भने अब छैन आइटम नै हैन आर भन्यो केही पनि आएन हामीले एउटा न्यू लाइन राख्नु पर्ने रहेछ है अहिले राखौंला यो मेनु भन्दा माथि यहाँ राख्दै नि हुन्छ ल बेस्ट हो यसलाई स्टप गरेर अहिले राखौंला सो 2 डिस्प्ले त हुने कुरा भएन आइटम नि नभए 1 राखौं आइटम राख्दै जाउँ 1 2 3 4 राखे मैले अनि 0 राखे त्यसपछि अब डिस्प्ले गर्ने ट्राई गर्छु है 2 ले डिस्प्ले भयो नि त आइटम इन द लिंक लिस्ट 1 2 3 4 है यो 1 भनेको अर्को मेनुबाट आएको हो 1 2 3 4 आइसक्यो अब तिमीले एक्जिट गर्नलाई 0 राख्यो भने एक्जिट पनि भयो यो प्रोग्रामबाट सक्यो 0 ले अब यहाँ एउटा न्यू लाइन चाहिँ राख्नु पर्ने देखियो है सी आउट एन्ड एल न्यू लाइनबाट सुरु गरे नि भयो अथवा तिम्रो डिस्प्ले ओके डिस्प्ले भइसकेपछि चाहिँ राख्दा बेटर होला ल यहाँ नराखौं ठीक छ सो वी क्यान ट्राई वन मोर टाइम चोइस 1 राख्यौं 1 2 3 4 5 राख्यौं 0 ले एन्ड गर्यौं अनि त्यसपछि 2 ले डिस्प्ले गरायौं है 1 2 3 4 5 ठीक छ ल अब यो मेनुलाई अब तिमीले राम्रो बनाउन 0 ले एन्ड गर्यौ हैन मेनुलाई अझ चिटिक्क बनाउन छौ भने देखि अब यहाँ नि यसो टाइटल साइटल लेखे हुन्छ है के व्हाटएभर ल सो डबल इन्डेल गरौँ न यहाँ बुझिन्छ कुरा बुझिन्छ हामीले गरिराखेको कुरा अब चोइसमा नभएको कुरा राख्यो अर्कै केही राख्यो भने देखि इन्टर अ भ्यालिड चोइस भनेर आउने भयो मैले हाइड गर्ने जस्तो ओके जस्तै मैले चाहिँ ल 5 राखे भने इन्टर अ भ्यालिड चोइस भन्यो फेरि दियो हैन बुझ्दै छ हैन ल डिस्प्ले गरायौं अब हामी यसैलाई इन्हान्स गर्दै जान्छौं के पछि अरु अप्सनहरु यो स्विचमा यहाँ अरु मेनु थप्दै जान्छौं अरु फंक्सनहरु थप्दै जान्छौं किनभने अब हामी यो त इन्सर्ट एट लास्ट मात्रै गरे हो है इन्सर्ट एट फर्स्ट त गरे कि छैन अथवा अरु कुराहरु इन्सर्ट एट मिडल गर्छौं हामी हेर्दै जान्छौं हामी अलराइट ठीक छ इज देयर एनी प्रब्लम केही छ कसैले नबुझेको सोध्नुपर्ने केही छ चुप लाएर बसेछ तिमी सबैले इम्प्लिमेन्ट गरिराखेछ यो म यो सक्ने बित्तिकै ल्याब रिपोर्ट बुझाउन लाउँछु फेरि त्यतिखेर बुझाएन भने प्रब्लम हुन्छ नि यो त इभ्यालुएसन हुन्छ यसको त पछि सो मैले यहाँ जे गराउँछु त्यो सबै कुराहरु तिमीले गर्दै जानु पर्यो आफुले पनि सँगसँगै ल ठीक छ त्यसो भए लेट्स एन्ड टुडेज क्लास है भयो यो सबै भयो सर
So, thank you all of you.